कैलालीको गौरीगङ्गामा नजन्ने पदार्थको अवैध उत्खनन बढेको छ। यस्तो कार्यमा नगरपालिकाका आफै संलग्न भएको हो। गौरीगङ्गा नगरपालिका तीन शिवगङ्गा नदीमा डोजर लगाएर नजन्ने पदार्थको मनलाग्दी उत्खनन भइरहेको हो। नगरपालिकाले डोजर र C1G-124 र C1G-125 नम्बरका टिप्पर प्रयोग गरेर नजन्ने पदार्थको अवैध दोहन गर्दै आएको छ। जथाभावी नजन्ने पदार्थको उत्खननले शिवगङ्गा नदीको पक्की पुल नै जोखिममा रहेको छ। एक रिपोर्ट। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको वातावरण तथा विपद व्यवस्थापन शाखाले जिल्ला समन्वय समिति र स्थानीय तहहरूलाई पठाएको मापदण्ड विपरीत गौरीगङ्गा नगरपालिकाले नजन्ने पदार्थको अवैध दोहन गर्दै आएको हो। ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्डको दफा 4-10 घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक पुल तथा झुलुङ्गी पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नजन्ने पदार्थ उत्खनन र सङ्कलन गर्न नपाइने भनिएको छ। तर गौरीगङ्गा नगरपालिकाले भने शिवगङ्गा नदीबाट मापदण्ड विपरीत यस्तो कार्य गर्दै आएको हो। वडा नम्बर 3 का सडकहरूमा गराबेल गर्न थालिएको बताउँदै वडा सदस्य समेत रहेका स्थानीय हरिराम आचार्य, हाम्रो वडामा विभिन्न यो बाटोघाटामा खाल्डाखुल्ली भएको कारण अनि अब यो चाहिँ बर्खा लाग्न थाल्यो तत्कालै, यसलाई चाहिँ अब छिटो छिटो अब समय पनि यो टेन्डरको समय आर्थिक वर्ष नयाँ आर्थिक वर्ष लाग्ने अवस्था समय पनि नजिकै जाँदाखेरि छिटो चाहिँ यसले गरौँ भने 11 वडामा गर्नुपर्ने, 2-3 वडा अझ धेरै वडा बाँकी भयो हुनाले छिटो छिटो गरौँ। अन्य कुरो के थियो भने रोडदेखि 5-6 मिटर नखने भन्ने अब सबै कुरा त्यस हामीले सुनेको कुरा सबै कुरा हामीले मैले जहाँसम्म बुझेको कुरा मन राजमार्गदेखि 500 मिटर खोलाभन्दा टाढो चाहिँ नजिक खन्न नपाइने भन्ने जो थियो त्यो मापदण्ड अनुसार यसो हेरेर अनुमानित रूपमा गाउँको विकास छ भनेर 500 पुग्ला भन्ने किसिमले ल भनेर मैले नै उहाँहरूलाई चाहिँ त्यो खन्न लगाएको हो। खास गौरीगङ्गा नगरपालिकाले शिवगङ्गा नदीको सडक पुलबाट 500 मिटर तल डोजर प्रयोग गरेर नजन्य पदार्थ उत्खनन गर्दै आएको हो। नगरपालिकाले 1 डोजर तथा C1G-124 र C1G-125 नम्बरको टिप्पर प्रयोग गरेर मनलाग्दी रूपमा नजन्य पदार्थको उत्खनन गर्दै आएको हो। वडा नम्बर 3 को कार्यालयले गराबेलका लागि महेन्द्र राजमार्गको शिवगङ्गा पुलदेखि 500 मिटर दक्षिणबाट नजन्य पदार्थ उत्खनन गर्ने काम गर्दै आएको छ। अब तलबाट खन्दाखेरि आखिर पुल त जोखिममा पर्छ नै, यो त कस्तो भने यो चुरे उत्खनन यो आज होइन पहिलेदेखि यो एकदम भएको छ। योभन्दा पहिला पनि हामीले धेरै रोकथाम गऱ्यौँ, तल त प्रायः हामीले ठेकदारहरूलाई तल चाहिँ खन्न दिएकै छैन पटक्कै, तर हामी थोरै एकदम यहाँबाट धेरै क्वान्टिटी पनि ननिस्किने हुनाले थोरै थोरै यसो अलि अग्लो अग्लो ठाउँबाट चाहिँ यो निकालिदिनु होला भनेर हामीले गाडीवालालाई जेसिबी अपरेटरहरूलाई भनेर त्यही अनुसार त्यस्तो खालको के भएन हामीले चाहिँ मेयरसँग चाहिँ कुरा राखियो, यहाँ चाहिँ तुरन्त चाहिँ गाडी घोडा आवश्यक पर्यो, यहाँ चाहिँ जनताको बढी माग भइरहेछ ग्राबिलको लागि तुरन्त पठाइदिनु पर्यो भन्ने रिक्वेस्ट हामीले गरिसकेपछि मेयर साहबले हुन्छ त लगेर जानु कता कता देखाउनु जाने ठाउँमा भनेर उहाँ चाहिँ निर्देशन गरिसकेपछि त्यही अनुसार हामीले चाहिँ यहाँ चाहिँ गरायो। जिल्ला समन्वय समिति कैलालीका कार्यवाहक प्रमुख खगराज भूषालले गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख देवदत्त कर्णेललाई फोन गरेपछि डोजर सहितका टिप्पर पुलबाट 1 किलोमिटर टाढा लगिएको छ। नगरपालिकाले वडाका जनप्रतिनिधि डोजरका चालक र टिप्परका चालकहरूलाई मापदण्डको विषयमा जानकारी नभएको तर्क गरेका छन्। उनीहरूलाई नगरपालिकाका प्राविधिकहरूले समेत मापदण्डको विषयमा जानकारी नदिएको दावी गरिएको छ। नगर प्रमुख देवीदत्त कणेल, 500 मिटर जस्तो सम्झेका रहेछन् तिनीहरूले पुल मुनि, पछि मैले त हटाउन लगाए नगरपालिकाबाट, त्यो अहिले बर्खामा खाल्टा खुट्टी पर्छन् नि त, आफ्नै टिप्परले आफ्नै जेसिबीले गाउँमा त्यो खाल्टा खुट्टी पुर्न लागिरहेको थियो यति बेला, त्यही भएर होला हजुर। फोन गरे मैले त्यहाँ होइन भाइ, तल 1000 मिटर माथि 500 मिटर हो, त्योभन्दा बाहेक गएर उठाओ भनेर नदीको सतह तल गएकाले शिवगङ्गा नदीको पुल यसअघि भाँसिएको थियो। सडक डिभिजन कार्यालयले पछि मर्मत गरेको हो। दिनेश खबरका लागि कमल साउद धनगढी।